chocolate caramel cake. यो मेरो वान अफ माई फेभरेट केक हो. मलाई चाहिँ जे पनि क्यारामेल भएको कुरा खुब मनपर्छ. कस्तो यो देखा. कस्तो राम्रो छ. खाना झन् यति मिठो छ हो. उलिसबाट लिएर आएको लाइक महँगो पनि छैन के. यस्तो सस्तोवाला केक हो तर लास्टै मिठो त खाँदाखेरि चाहिँ. मलाई कहिले खाना मन लाग्यो भने जहिले उलिसमा गएर यही केक बोकेर आउँछु. कस्तो राम्रो छ.